नमस्ते साथीहरू, म लोकेन विक्रम शाही। म आजको यस भिडियोमा नेपाल प्रहरी सहायक निरीक्षक दर्जालाई चाहिँ है पेसागत अभिवृद्धि परीक्षणमा कस्ता किसिमका क्वेसनहरू सोध्छ है भन्ने कुराहरूको बारेमा जानकारी दिनेछु। मैले केही कुराहरू अलिकति इन्फर्मेसन दिनको लागि चाहिँ यहाँ व्हाइट बोर्डमा पनि लेखेको छु, तर यो बाहेक आजको यस भिडियोमा विशेष गरी मैले चाहिँ तपाईँहरूलाई नेपाल प्रहरी सहायक निरीक्षक दर्जाले प्राप्त गर्न सक्ने कानुनी अधिकारको बारेमा जानकारी दिनेछु साथीहरू है। तपाईँहरूलाई चाहिँ यो क्वेसन लोकसेवा आयोगले सोध्न सक्ने सम्भावित क्वेसन पनि हो, सम्भावित प्रश्नको चाहिँ सबैभन्दा महत्त्वपूर्ण क्वेसनमा पर्छ यो चाहिँ। म आजको यस भिडियोमा तपाईँहरूलाई यसको बारेमा जानकारी दिनेछु साथीहरू। यति मात्र होइन, तपाईँहरूले चाहिँ लोकसेवा आयोगमा खालि जानेर मात्र हुँदैन साथीहरू, त्यही पनि हाम्रो असैमा चाहिँ है नेपाल प्रहरी सहायक निरीक्षकमा चाहिँ यति धेरै कम्पिटिसन हुन्छ पुरै छोडिदिउँ, 15 देखि 20 हजारजना साथीहरू चाहिँ के गर्नुभएको हुन्छ, फर्म भर्नुभएको हुन्छ हो, त्यसमा पनि हामीले चाहिँ कसरी आफूलाई चाहिँ मजबुत बनाउने त, कसरी आफूले चाहिँ त्यसमा चाहिँ के गर्ने त, अब्बल बनाउने है, जानेर मात्र हुँदैन, कसरी अरूभन्दा चाहिँ पृथक बनाउने, कसरी अरूभन्दा चाहिँ हामीले फरक बनाउने, कसरी इनोभेसनमा आधारित रहने, कसरी परिवर्तनशील बन्ने भन्ने कुराहरूको बारेमा आजको यस भिडियोमा तपाईँहरूलाई जानकारी दिनेछु साथीहरू है त। ल अब मैले यहाँ तपाईँहरूले चाहिँ पत्र तृतीय लेखेको छु, यो चाहिँ नेपाल प्रहरी सहायक निरीक्षकको तृतीय पत्र अन्तर्गतको हो। पहिलो पत्रमा फर्स्ट पेपरमा चाहिँ तपाईँहरूको चाहिँ आइक्यू र जिके हुन्छ, आइक्यू र जिके हुन्छ, यो पनि तपाईँहरूको 100 मार्क्स पुरै हुन्छ, 25 वटा आइक्यू हुन्छ, 25 वटा जिके हुन्छ। त्यसपछि अर्को हुन्छ तपाईँहरूको चाहिँ सेकेन्ड पेपर भनेको चाहिँ इङ्ग्लिस हुन्छ, अर्को चाहिँ नेपाली हुन्छ, यसलाई चाहिँ पत्र तृतीय भनिन्छ। अर्को तृतीय पत्रमा चाहिँ हुने भनेको चाहिँ यो पेसागत अभिवृद्धि परीक्षण हो है। अब धेरै जसो अहिलेसम्म तपाईँ यदि असैको तयारी गर्दै हुनुहुन्छ, अहिले पनि तपाईँले चाहिँ सेवा संविधान भनेर बुझ्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँले बुझ्नु भएको छैन साथीहरू, र पढाउने सरहरूले पनि सेवा संविधान भन्नुहुन्छ भने त्यो गलत भन्दै हुनुहुन्छ। अहिले परिवर्तन भइसक्यो साथीहरू, अहिले हामीले चाहिँ पेसागत अभिवृद्धि परीक्षण भन्नुपर्छ है। यो पेसागत अभिवृद्धि परीक्षणलाई पनि दुई क्याटेगोरीमा विभाजन गरेको छ, एउटा पार्ट वान छ साथीहरू, अर्को पार्ट टू छ है। यो पार्ट वानभित्र पेसागत सैद्धान्तिक ज्ञान छ, यो पेसागत सैद्धान्तिक ज्ञानभित्र चाहिँ तपाईँहरूको चाहिँ नेपाल प्रहरी परिचयको बारेमा, सुरक्षाका अवधारणाका बारेमा, खानतलासीका बारेमा, गस्तीका बारेमा, पक्राउका बारेमा है, यति मात्र हो त, नेपाल पुलिस इन युएन मिसनका बारेमा, त्यसपछि नेपाल पुलिसले चाहिँ युएनमा चाहिँ गरेका भूमिकाहरूको बारेमा, इन्टरपोलका बारेमा है, त्यसको बारेमा चाहिँ यो खण्डमा जान्नुपर्छ साथीहरू है। यो खण्डमा चाहिँ तपाईँलाई चाहिँ 2 घन्टा 15 मिनटको टाइम हुन्छ है। मैले यहाँ क्वेसन लेखाएर हिँड्छु, तपाईँहरूले चाहिँ यसमा चाहिँ 11 वटा है, 11 वटा के हुन्छन्, सर्ट क्वेसन हुन्छन्। यसको चाहिँ एक क्वेसन बापत कति मार्क्स हुन्छ, 5 मार्क्स हुन्छ। अर्को 3टा क्वेसन चाहिँ के हुन्छन् त, लङ क्वेसन हुन्छन्। यसको चाहिँ एउटा क्वेसन बराबर कति हुन्छ त भन्दाखेरि तपाईँको 10 मार्क्स हुन्छ। हेर्नुहोस् त, 14 वटा क्वेसनलाई चाहिँ हामीले 2 घन्टा 15 मिनटमा सघाउनु पर्नेछ, यो पनि तपाईँको टाइम प्रेसर पनि हुन्छ फेरि, तर तपाईँको यो पेसागत व्यवहारिक ज्ञान भनेको चाहिँ समय 45 मिनट छ, यसमा चाहिँ 3टा क्वेसन हुन्छन्। एक नम्बरमा हामी के भन्छौँ साथीहरू, अब यो सिमुलेसन ट्राभल टाइम भन्ने छ, इन्सिडेन्ट रिपोर्ट राइटिङका कुराहरू हुन्छन्, त्यसरी 45 मिनटको टाइममा चाहिँ 3टा 5-5 मार्क्सको चाहिँ 3टा हुन्छन् है, 5-5 मार्क्सको 3टा हुन्छन्। म यो यसको बारेमा पनि तपाईँलाई पछि जानकारी दिन्छु, यसमा चाहिँ कस्तो खालको सिचुएसन हुन्छ, कस्तो खालको इन्सिडेन्ट हुन्छ होइन, यसको बारेमा चाहिँ छुट्टा छुट्टै भिडियो बनाएर म जानकारी दिन्छु साथीहरू है। तपाईँहरूले चाहिँ अब यदि असैको लागि तयारी गर्दै हुनुहुन्छ भने पक्कै पनि यो च्यानललाई त सब्सक्राइब गर्न परिहाल्यो नै होइन, होइन अझै मैले तपाईँलाई भनेको छु, म अनलाइन पनि गर्छु, मैले तपाईँलाई अनलाइन क्लासको लागि पनि लेखेको छु होइन, यहाँ नम्बर पनि दिएको छु, तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, दिनमा एउटा क्वेसन लेखाइदिन्छु, त्यही पनि म तपाईँलाई अरूभन्दा कसरी फरक बनाउने त होइन, अरूभन्दा कसरी अलिकति पृथक खालको बनाउने, कसरी धेरैभन्दा धेरै मार्क्स क्रिएसन गराउने भन्ने कुराहरूको बारेमा म तपाईँलाई जानकारी दिन्छु है। तपाईँले यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले मलाई चाहिँ त्यसमा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ। म आजको विषयवस्तुतिर केन्द्रित भएर अब अगाडि बढ्नेछु साथीहरू है त। मैले तपाईँहरूलाई के भनेको छु त, प्रहरी सहायक निरीक्षक दर्जाले प्राप्त गर्ने कानुनी अधिकारको बारेमा जानकारी दिनेछु भनेको छु नि त। ल यो चाहिँ तपाईँहरूको चाहिँ हाम्रो
यो तृतीय खण्डको चाहिँ हाम्रो एक समूह कमा छ। समूह कमा चाहिँ नेपाल प्रहरी परिचय अन्तर्गतका पाँचवटा टपिक छन्। नेपाल प्रहरी परिचय अन्तर्गतका पाँचवटा टपिकमा चाहिँ तपाईँहरूको चाहिँ एक नम्बरमा हाम्रो नेपाल प्रहरीको परिचय अन्तर्गतकै हाम्रो ऐतिहासिक पृष्ठभूमिका बारेमा जान्नुपर्छ। तर मैले तपाईँहरूलाई चाहिँ त्यसबाट है नेपाल प्रहरी परिचयबाट आउने पन्ध्र मार्क्समा चाहिँ दुईटा क्याटेगोरीमा छ। एउटा सर्ट क्वेसन आउँछ 5 मार्क्सको, एउटा लङ क्वेसन आउँछ 10 मार्क्सको है। हो यसमा चाहिँ नेपाल प्रहरीले प्राप्त गर्ने कानुनी, नेपाल प्रहरी है प्रहरी सहायक निरीक्षक दर्जाले प्राप्त गर्ने कानुनी अधिकारहरू के हुन् भनेर पनि तपाईँलाई आउन सक्छ। मैले कसरी स्टार्टिङ गर्ने, कसरी एन्डिङ गर्ने भन्ने कुराहरूको बारेमा म यहाँ बनाइदिन्छु है त। ल, नेपाल प्रहरी, नेपाल प्रहरी प्रहरी सहायक निरीक्षक, नेपाल प्रहरी प्रहरी सहायक निरीक्षक दर्जाले दर्जाले प्राप्त गर्ने कानुनी अधिकार है त साथी हो। कानुनी अधिकार, कानुनी अधिकारहरू के छन् भन्ने कुरा चाहिँ तपाईँहरूले यसमा चाहिँ यो लङ क्वेसनमा पनि आउन सक्छ र सर्ट क्वेसनमा पनि आउन सक्छ है। नेपाल प्रहरी प्रहरी सहायक निरीक्षक दर्जाले प्राप्त गर्ने कानुनी अधिकारहरू। अब साथीहरू तपाईँहरूले चाहिँ नेपालको संविधान, नेपालमा भए बनेका ऐन कानुन र नीति नियमले चाहिँ यो प्रहरी सहायक निरीक्षक दर्जालाई चाहिँ के अधिकार चाहिँ प्रोभाइड गरेको छ भन्ने कुरा चाहिँ तपाईँहरूले फर्स्टमा चाहिँ एनालाइसिस गर्नु पर्यो, फर्स्टमा बुझ्न पर्यो, अनि मात्र अगाडि जाने है। ल, एक नम्बरमा तपाईँहरूले चाहिँ सबैभन्दा पहिले के बुझ्नु होला भन्दाखेरि संविधान है। नेपालको संविधान अनुसार नेपाल प्रहरी सहायक निरीक्षक दर्जाका चाहिँ है के छन् त अधिकारहरू भन्ने कुरा बुझ्नु होला। अब खासै नेपालको संविधानले चाहिँ प्रहरी सहायक निरीक्षक दर्जालाई चाहिँ कुनै अधिकार त्यस्तो दिएको देखिँदैन है। नेपालको संविधानको धारा 268 जानुभएछ भने तपाईँले चाहिँ नेपाल प्रहरी होइन, त्यसपछि गइसकेपछि हामी के भन्छौँ एपिएफ, त्यसपछि गएर एनआइडीको बारेमा व्यवस्था गरेका छ होइन। हो त्यसमा चाहिँ खासै त्यस्तो देखिँदैन, अब त्यसको बारेमा पनि म पछि तपाईँलाई जानकारी दिन्छु है। अब संविधानभित्र रहेर चाहिँ जहिले पनि के बनिन्छन्, ऐन बन्छन्। अब यो ऐनभित्र रहेर चाहिँ के बन्छन् त नियमावली बन्छन् साथीहरू, नियमावली बन्छन्। यसमा चाहिँ तपाईँहरूले चाहिँ यो कुरा ध्यान दिनुहोला, संविधानमा चाहिँ के हुन्छन्, भाग हुन्छन्, धारा उपधारा हुन्छन्। ऐनमा पनि के हुन्छन्, ऐनमा चाहिँ अनुसूची हुन्छन्, अनुसूची हुन्छन्, त्यसपछि गइसकेपछि परिच्छेद छन्, दफा छन् है। अब नियमावलीमा चाहिँ के हुन्छन् त साथी हो, नियम हुन्छन्, उपनियम हुन्छन्, दफा हुन्छन्, उपदफा हुन्छन् है। त्यसपछि नियम हुन्छन्, उपनियम हुन्छन्, नियम अनि उपनियम। तर संविधानमा के हुन्छन्, भाग हुन्छन्, धारा हुन्छन्, उपधारा हुन्छन् है। तर अनुसूची सबैमा हुन्छन् साथी हो, अनुसूची के हुन्छन् सबैमा हुन्छन्, अनुसूची सबैमा हुन्छन्, तिनटैमा हुन्छन् है। तपाईँहरूले फर्स्टमा चाहिँ यो कुरा तपाईँहरूले बुझ्न पर्यो है। ऐन लेख्नु भएको छ, ऐनको धारा यतिमा भन्न मिल्दैन। तपाईँ साँच्चीकै पढेको हुनुहुन्छ, साँच्चीकै क्यान्डिडेट हो भनेपछि तपाईँले चाहिँ के बुझ्नु पर्यो त यो संविधानलाई भाग, धारा, उपधारा भनेर बुझ्ने हो है। त्यसपछि अब यसमा चाहिँ ऐनमा चाहिँ के हुन्छ तपाईँको चाहिँ परिच्छेद हुन्छ, दफा हुन्छ, उपदफा हुन्छ, त्यसपछि नियमावलीमा नियम, उपनियम र अनुसूची हुन्छन् है त साथी हो। ल, यो भिडियो अलि लामो हुन्छ जस्तो मलाई लागिरहेको छ साथीहरू, सबै कुराहरू भन्दै गर्दाखेरि चाहिँ अलि जान्छ, तर तपाईँले बिस्तारै ध्यान दिएर हेर्नुहोला है। अब मैले चाहिँ फर्स्टमा चाहिँ कसरी इन्टर गर्ने त, कसरी सुरुवात गर्ने भन्दाखेरि चाहिँ ल, अब नेपालको संविधानमा लेख्नु, किन भन्दाखेरि संविधानमा त्यस्तो व्यवस्था गरेका छैन, त्यही भएर लेख्न परेन है। प्रहरी ऐन है, प्रहरी ऐन, प्रहरी ऐन, नियमावली, नियमावली र अन्य ऐन कानुनमा, ऐन कानुनमा प्रहरी सहायक निरीक्षक, प्रहरी सहायक, प्रहरी सहायक निरीक्षक दर्जालाई, दर्जालाई देहाय बमोजिमका, देहाय बमोजिमका अधिकारहरू, अधिकारहरूको, अधिकारहरूको व्यवस्था गरिएको छ है, गरिएको छ भनेर तपाईँले चाहिँ
यसरी लेख्नु पर्यो है त। प्रहरी ऐन नियमावली र अन्य ऐन कानुनमा प्रहरी सहायक निरीक्षक दर्जालाई देहाए बमोजिमका अधिकारहरूको व्यवस्था गरेको छ। यो अधिकारहरू कुनै ऐनमा लेखेका हुन्छन्, जस्तै तपाईँले चाहिँ अब हाम्रो सवारी सम्बन्धी पनि ऐन छ, त्यसपछि लागु पदार्थको पनि छ, यी सबै कुराहरू म तपाईँहरूलाई यसमा लेखाइदिन्छु। फर्स्टमा तपाईँले चाहिँ यसरी लेख्नु होला है त। मैले अघि भनिहालेँ यो लाइनलाई चाहिँ तपाईँले इन्टर गर्ने लाइन चाहिँ तपाईँहरूको के हो त, यही लाइन हो है। अब यसपछि मैले के भने, संविधानमा छैन त्यस्तो केही व्यवस्था, भनेपछि सबैभन्दा पहिलो लाइनमा तपाईँहरूको चाहिँ के हुन्छ त भन्दाखेरि प्रहरी ऐन 2012 अनुसार एक नम्बरमा है, एक नम्बरमा प्रहरी ऐन 2012 अनुसार ऐन। अब प्रहरी ऐन 2012 चाहिँ के व्यवस्था गरेको छ यो लाइनमा चाहिँ फर्स्टमा यसरी तपाईँले यसलाई चाहिँ के गर्नुहोस् भन्दाखेरि एउटा सानो टक्क लाएर एउटा बाक्सभित्र राख्नु होला यसरी है। बाक्सभित्र राखिसकेपछि प्रहरी ऐन 2012 दफा कतिमा छ भन्दाखेरि अब दफा यसरी लेख्नु होला। हेर्नुहोस् त प्रहरी ऐन 2012 अब दफा कतिमा भन्दाखेरि दफा 15 ए। अब दफा 15 के व्यवस्था गरेको छ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्न पर्यो है त। फर्स्टमा चाहिँ के लेख्नु पर्यो त, लागु औषध वा मदिरा बिक्री गर्ने वा सेवन गराउने भट्टी पसल होटल लज र रेस्टुरामा। हेर्नुहोस् त लागु औषध वा मदिरा बिक्री गर्ने वा सेवन गराउने भट्टी पसल होटल लज रेस्टुरामा है, यति मात्र होइन साथीहरू। अब लागु औषध भयो, मदिरा भयो, त्यसपछि रेस्टुरामा जुवा खेलिरहेको ठाउँ लेखौँ न, वा भन्दा पनि ठाउँ है, साधारण चरित्रहीन, त्यसपछि ठाउँ साधारण चरित्रहीन र बदमासहरू भेला हुने ठाउँमा बिना वारेन्ट प्रवेश गर्ने र निरीक्षण गर्ने अधिकार। ल यसरी तपाईँहरूले फर्स्ट लाइनमा यसरी लेख्नु होला, यसरी अन्त अब यो देखिरहेको छैन, एकैछिन म हेर्छु ल। ओहो है, देखेको छैन रहेछ साथी हो, अलिकति मैले यसलाई चाहिँ पछाडि सारेँ। तपाईँहरूले लेख्नु होला, अनि म फेरि यसलाई चाहिँ अगाडि सारिहाल्छु है। ल यसरी निरीक्षण गर्ने अधिकार है त। ल लागु औषध वा मदिरा बिक्री गर्ने वा सेवन गराउने भट्टी पसल होटल लज र रेस्टुरामा जुवा खेलिरहेको ठाउँ साधारण चरित्रहीन र बदमासहरू भेला हुने ठाउँमा चाहिँ बिना वारेन्ट के गर्नु पर्यो, प्रवेश गर्ने र निरीक्षण गर्ने अधिकार कसलाई हुन्छ त साथीहरू, प्रहरी सहायक निरीक्षकलाई हुन्छ भन्ने कुरा चाहिँ हाम्रो प्रहरी ऐन 2012 दफा 12 व्यवस्था के दफा 15 व्यवस्था गरेछ है। यसरी गर्ने यसलाई चाहिँ तपाईँहरूले टक्क लाएर के गर्नु होला त भन्दाखेरि अन्डरलाइन गर्नु होला, यसलाई चाहिँ पुरै के गर्नु होला त कोष्ठभित्र राख्नु होला है त। ल यसरी है, लागु औषध वा मदिरा बिक्री गर्ने, तपाईँलाई थाहा छ भट्टी पसलहरू थाहा छ, त्यसपछि गएर साना होटल लज रेस्टुरेन्टहरू छन्, त्यसमा चाहिँ प्रहरी सहायक निरीक्षक दर्जालाई चाहिँ यदि उसले चाहिँ के गर्नु पर्यो, खानतलासी गर्नु पर्यो अथवा भित्र गएर निरीक्षण गर्न मन लाग्यो भने कुनै पनि वारेन्ट लिइराख्नु पर्दैन, कुनै पनि पुर्जी लिइराख्नु पर्दैन, उसले चाहिँ आफ्नो मनोमानित तरिकाले चाहिँ यत्तिकै गएर पनि के गर्न सक्छ त आफ्नो के गर्न सक्छ निरीक्षण गर्न सक्ने अधिकार चाहिँ यो हाम्रो प्रहरी ऐन 2012 व्यवस्था गरेको छ है त साथीहरू। ल मैले यसलाई चाहिँ अगाडि सारेँ है, अब यो पछाडि भयो भने अलिक राम्रो देखिँदैन क्या, त्यही भएर साथी हो यो अलिक त्यस्तो भएर है त। ओके ल है त, यसरी
तपाईँहरूले फर्स्टमा चाहिँ प्रोरियन 2012 अनुसार मैले कसरी लेखाएको छु, अब यो व्हाइट बोर्डमा चाहिँ नराम्रो देखे तापनि तर कपीमा चाहिँ राम्रो लेख्ने कोसिस गर्नु होला है साथीहरू। बोल मैले भनिहालेँ, यसलाई चाहिँ सानो ब्राकेटभित्र राख्ने अनि यसलाई चाहिँ अन्डरलाइन गर्ने, यसरी सुरुवात गर्ने है। अनि यो फर्स्ट लाइनमा चाहिँ तपाईँहरूको यही हुनुपर्छ। फर्स्ट लाइनमा यही किन हुनु पर्यो भन्दाखेरि प्रोरियन 2012 भनेको प्ररीको लागि चाहिँ के हो, सबैभन्दा ठुलो ऐन हो भन्ने कुरा बुझ्नु है त ल। ओके, अब अगाडि जाम है त साथी हो। अब प्ररी एन सकिसकेपछि हामी प्ररी नियमावलीतिर जान्छौँ। मैले यसलाई पनि मेटाइदिन्छु ल साथी, यसलाई पनि मेटाइदिएँ। यसलाई मेटायो भने यहाँ तलपट्टि अलिकति देखिन्छ, त्यही भएर चाहिँ है त प्ररी एन 2012 यो छ व्यवस्था। अब त्यसपछि हामी प्ररी नियमावलीतिर जान्छौँ ल। अब हामी प्ररी नियमावली प्ररी नियमावली 2071 अनुसार यसरी के व्यवस्था गरेको छ त प्ररी नियमावली 2071। यसलाई पनि तपाईँहरूले यसरी एउटा सानो बाक्सभित्र यसरी राख्नु होला है ल। है त साथी हो, एकैछिन ल। ओके ल, थोरै पानी खानु पर्यो, त्यसपछि म लेख्ने कुराहरू। ल है त यसरी अब नियमावली आयो साथीहरू। नियमावली आइसकेपछि तपाईँले चाहिँ नियम भन्नु होला है। नियमावलीमा चाहिँ नियम 65 है। अब प्ररी नियमावली 2071 नियम 65 के व्यवस्था गरेका छ भन्दाखेरि साथीहरू, यसमा चाहिँ है प्रहरी चौकी, प्रहरी चौकी प्रमुखको रूपमा प्राप्त गर्न सक्ने कानुनी अधिकार भनेर यसरी लेख्नु होला है। कानुनी अधिकार, म तपाईँहरूलाई चाहिँ पछि प्रहरी चौकी प्रमुखका काम कर्तव्य र अधिकार भन्ने कुरा पनि म नेक्स्ट भिडियोमा, कति सजिलो छ हेर्नुहोस् त साथी हो। प्रहरी नियमावली 2071 नियम 65 चाहिँ प्रहरी चौकी प्रमुखको रूपमा प्राप्त गर्न सक्ने के छ त कानुनी अधिकारको व्यवस्था गरेको छ है त साथी हो ल। प्राप्त गर्न सक्ने कानुनी अधिकार। अब त्यसपछि जान्छौँ हामीहरू नियम 65 पछि साथीहरू नियम 31 है। अब नियम 31 के छ भन्दाखेरि साथीहरू ल, नियम 31 चाहिँ प्ररी हवलदार, अर्को मार्क गर्नु पर्यो ल, कहाँ राखेको छु मैले, ल प्रहरी हवलदार र प्रहरी जवानको कार्य सम्पादन मूल्याङ्कन गर्नका लागि सुपरिवेक्षकको हैसियतले काम गर्न पाउने अधिकार भनेर यसरी जान्नु पर्यो है त। ल हेर्नुहोस् त साथी हो है, ल देखिरहेको छ, यो देखिरहेको छ ल, ठिक्क देखिरहेको रहेछ है ल। अब प्ररी नियम 65 चाहिँ प्ररी चौकी प्रमुखको रूपमा काम गर्ने रहेछ प्ररी सहायक निरीक्षकले। त्यसपछि गइसकेपछि नियम 31 अनुसार प्ररी हवलदार र प्ररी जवानको चाहिँ के गर्नु पर्यो, कार्य सम्पादन गर्नु पर्यो, उनीहरूले गरेको कामको मूल्याङ्कन गर्नु पर्यो है। भनेपछि त्यसको लागि चाहिँ के गर्नु, एज एउटा सुपरिवेक्षकको रूपमा पनि के गर्न पाउँदो रहेछ, काम गर्न पाउँदो रहेछ। कसले भन्दाखेरि
प्रहरी सहायक निरीक्षक दर्जाले है त ल अब अलिकति अगाडि जाऊँ साथीहरू है त अब नियम 119 तिर जाऊँ है नियम 119 मा अलि छोटकरीमै लेख्दिन्छु म चाहिँ नियम 119 अहिलेसम्म हामी चाहिँ प्रहरी सहायक निरीक्षक दर्जाले प्राप्त गर्ने कानुनी अधिकारको चाहिँ प्रहरी नियमावलीभित्र गरेका व्यवस्थाहरू के छन् त्यसको बारेमा म तपाईँहरूलाई जानकारी दिँदैछु है साथीहरू अब नियम 119 के छ भन्दाखेरि साथी हो प्रहरी कार्यालय सहयोगीलाई है कार्यालय सहयोगीले अब सम्बन्धित प्रहरी सहायक निरीक्षक दर्जाले प्रहरी सहायक निरीक्षक दर्जाले शारीरिक परिश्रम हुने सजाय गर्ने यो मेटाउँछु ल अब के काम गर्न पाउँदो रहेछ भन्ने कुरा है त एउटा त सुपरिवेक्षकको रूपमा काम गर्दो रहेछ अर्को प्रहरी चौकी प्रमुखको रूपमा काम गर्दो रहेछ अब यो चाहिँ प्रहरी कार्यालय सहयोगीलाई सम्बन्धित प्रहरी सहायक निरीक्षक दर्जाले शारीरिक परिश्रम हुने सजाय गर्ने त्यसपछि नसिहत दिने त्यसपछि नेपाल सरकारलाई हुन आएको सम्पूर्ण वा आंशिक रूपमा तलब भत्ताबाट काटी असुली गर्ने हेर्नुहोस् त साथी हो मैले यो पुरै लेखिदिएको छु तर तपाईँले इक्जाममा यसरी नलेख्नु साथीहरू है प्रहरी नियमावली 2071 को नियम 119 चाहिँ प्रहरी कार्यालय सहयोगीलाई सम्बन्धित प्रहरी सहायक निरीक्षक दर्जाले शारीरिक परिश्रम हुने सजाय गर्न पाउने अधिकार त्यति लेख्नु होला है त्यति भइसकेपछि भित्रका सबै कुराहरू आइहाल्छन् शारीरिक परिश्रम हुने तपाईँले भोलि भित्र सुरक्षा निकायतिर गइसकेपछि यदि कुनै काम बिगार्नु भएछ भने तपाईँहरूको चाहिँ क्याटागोरी अनुसार हुन्छ नर्मल काम बिगार्नु भएछ भनेपछि तपाईँलाई चाहिँ शारीरिक परिश्रम हुने सजाय गरिन्छ त्यसपछि अलिकति गएपछि नियन्त्रणमा पनि राखिन्छ फेरि त्यसपछि गइसकेपछि नसिहत पनि दिइन्छ फेरि है त्यसपछि नेपाल सरकारले हुन आएको सम्पूर्ण अब मैले यदि म चाहिँ के छु कारणै सहयोगी छु मैले कुनै काम गर्दाखेरि चाहिँ नेपाल सरकारलाई चाहिँ घाटा लागेछ नेपाल सरकारको क्षति हुन पुगेछ भने मेरो तलब भत्ताबाट के गरिन्छ काटेर चाहिँ असुली गरिन्छ हो यो गर्ने अधिकार कसलाई रहेछ त साथीहरू हाम्रो प्रहरी सहायक निरीक्षक असैलाई रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नु होला है त हो इक्जाममा आएपछि खालि प्रहरी कार्यालय सहयोगीलाई सम्बन्धित प्रहरी सहायक निरीक्षक दर्जाले शारीरिक परिश्रम हुने सजाय गर्न पाउने अधिकार भनेर लेख्नु होला तर यो पुरै लेख्न तपाईँहरूको टाइम नपुग्न सक्छ है त ल यो देखिरहेछ साथी हो देखिरहेछ ओके दामी देखिरहेछ ल है त अब अगाडि जाउँ यो भयो प्रहरी नियमावली 2071 अनुसार अब सवारी तथा हाम्रो यातायात व्यवस्था ऐन 2049 है त साथी हो सवारी यो लेख्नुहोस् ल सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार भनेर चाहिँ अब सवारी तथा यातायात व्यवस्था ऐनले पनि प्रहरी सहायक निरीक्षकलाई चाहिँ केही अधिकारहरू दिएको छ साथी हो तपाईँले यसलाई पनि इक्जाममा यस्तै गरेर है मस्तक यसरी एउटा बाक्सभित्र राख्नु होला अब यसको चाहिँ हाम्रो के छ त भन्दाखेरि साथी हो दफा 164 के व्यवस्था गरेको छ त है त ऐनमा चाहिँ हुने भनेको के हुन् त साथी हो दफाहरू हुन् ल त्यसपछि दफा
164। ल अब यसलाई चाहिँ यस्तो गर्नु होला है, यस्तो गर्नु होला, त्यसपछि दफा 164 को उपदफा उपदफा एकमा उल्लेखित उल्लेखित कदेखि नसम्मका विभिन्न गल्ती गर्ने विभिन्न गल्ती गर्ने चालकलाई सजाय गर्न सक्ने अधिकार है। अब तपाईहरु यदि सवारी चालक हुनुहुन्छ, तपाईले बाइक चलाउनुहुन्छ, स्कूटर चलाउनुहुन्छ भने तपाईले के किसिमका चाहिँ गल्ती गर्नुहुन्छ, जस्तै लाइसेन्स नलिएर के बाइक चलाइराख्नु भएको छ, मदिरा सेवन गरेर के गरिराख्नु भएको छ, सवारी चलाइराख्नु भएको छ, त्यसपछि तपाईको चाहिँ लाइट बलिरहेको बेला होइन लाइट रोक्न भनेको छ, लाइटलाई चाहिँ उल्लङ्घन गरेर तपाईँले सवारी चलाइराख्नु भएको छ, हो त्यहाँभित्र चाहिँ कदेखि नसम्मका विभिन्न गल्ती लेखेको छ, त्यसको बारेमा पनि म पछि जानकारी दिनेछु। ती गल्ती गर्ने चालकलाई पनि कसले भन्दाखेरि प्रहरी सहायक निरीक्षक दर्जाले चाहिँ मजाले के गर्न पाउँदो रहेछ, सजाय दिन पाउँदो रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नु होला है त। हो यो दफा 164 को यसरी दफा उपदफा सहित लेख्नु भएछ भने तपाईँहरूको नम्बर एक पनि काटिँदैन, कुनै बेला पाँचमा पाँच पनि आउन सक्छ, त्यो चाहिँ नझुक्किनु होला। किन भन्दाखेरि यहाँ प्रहरी सहायक निरीक्षक दर्जाले जति अधिकारहरूको व्यवस्था गरेको छ त्यति सबै छन्। अब यो लेख्नलाई तपाईँलाई कति लाग्छ र है, दफा 164 को दफा एकमा उल्लेखित कदेखि नसम्मका विभिन्न गल्ती गर्ने चालकलाई सजाय गर्न सक्नुहुन्छ, 30 सेकेन्डमा लेख्न सक्नुहुन्छ, त्यही भएर यो तपाईँहरूलाई गाह्रो हुँदैन। अब त्यसपछि अलिकति अगाडि जाउँ साथीहरू है, लागु औषध नियन्त्रण ऐन 2033। ल है त, लागु औषध नियन्त्रण ऐन 2033 अनुसार है मैले यो यसरी गरेछु, तपाईँले पनि इक्जाममा जस्तो मैले गरेछु त्यस्तै गर्नु होला, तपाईँहरूको नम्बर कहीँ जाने होला छैन है त साथी हो। अब यसमा चाहिँ दफा आठमा के व्यवस्था गरेको छ भन्ने कुरा बुझ्नु पऱ्यो है त साथी हो। ल दफा आठ अब दफा आठमा यसरी अन्डरलाइन गर्नु है, दफा आठमा के छ भन्दाखेरि कुनै घर जग्गा सवारी वा ठाउँमा कुनै ठाउँमा भइरहेको छ भने बिना वारेन्ट यसो पनि आयो हेर्नुहोस् त, बिना वारेन्ट खानतलासी बिना वारेन्ट प्रवेश लेखौँ न भन्छ, प्रवेश खानतलासी कब्जा र गिरफ्तार गर्ने अधिकार भनेको छ है। यसरी तपाईँहरूले यो कुरा पनि जान्नु पर्यो, हेर्नुहोस् त है, लागु औषध नियन्त्रण 2033 को चाहिँ दफा आठमा के भनेको छ, कुनै अपराध कुनै घर जग्गा सवारी वा कुनै ठाउँमा भइरहेको छ भन्ने जानकारी पाएमा बिना वारेन्ट प्रवेश गर्न पायो, खानतलासी गर्न पर्यो, कब्जा गर्न पर्यो र गिरफ्तार गर्न सक्ने अधिकार पनि प्रहरी सहायक निरीक्षक, हेर्नुहोस् त साथीहरू कति धेरै अधिकार रहेछ प्रहरी सहायक निरीक्षक दर्जालाई चाहिँ है। अब यो खानतलासी भनेको के, म पछि भन्छु, खानतलासी गर्दा ध्यान दिनुपर्ने कुराहरू तपाईँले पढ्नै पर्छ, धेरै नै महत्त्वपूर्ण कुरा हो यो, सोध्छ पनि तपाईँहरूलाई चाहिँ यसरी है, एक एक लाइनमा चाहिँ टक्क हेर्नुहोस् त, यो यसरी बनाउनु भयो, यसरी लेख्नुभयो, कस्तो राम्रो पनि देखिन्छ क्या है। एकचोटि ट्राई पनि गर्नु होला तपाईँहरू, ट्राई गर्नु होला कस्तो लाग्छ, त्यसपछि कमेन्ट मार्फत पनि भन्नु होला है। ल अब अलिकति अगाडि जाउँ साथीहरू, अब हामी
हात हतियार खर खजन होइन, यति मात्र होइन साथीहरू, लागु औषध नियन्त्रण 2033 दफा 8 उपदफा 2 चाहिँ के भनेको छ भन्दाखेरि, यदि यो बिचमा चाहिँ केही गर्न पर्यो, गिरफ्तार नै गर्नु पर्यो, गिरफ्तार गर्नु पर्यो, तर साक्षी कोही पनि फेला परेनन् भने दुईजना प्रहरी सहायक निरीक्षक दर्जालाई साक्षी राखेर पनि के गर्न सकिन्छ, गिरफ्तार गर्न सकिन्छ है। तपाईँसँग टाइम धेरै भयो भने त्यो कुरालाई पनि समेट्न सक्नुहुन्छ है त। अब हामी जाउँ साथीहरू हात हतियार खर खजना ऐन 2019, हात हतियार खर खजना ऐन 2019 है त। हात हतियार खर खजना ऐन 2019 अनुसार अब के व्यवस्था गरेको छ त यसमा चाहिँ भन्ने हो है। हात हतियार खर खजना ऐन 2019 अनुसार अब यसको चाहिँ कतिमा भन्दाखेरि साथी हो, दफा कतिमा त 6 है त। दफा 6 के भनेको छ, कुनै व्यक्तिले हात हतियार ओसार पसार भनेको ल्याएको लगेको भने है, ओसार पसार गरेको वा राखेको सूचना प्राप्त भएमा त्यस्तो व्यक्तिलाई खानतलासी लिई पक्राउ गर्न सक्ने अधिकार। ल यसरी तपाईँहरूले चाहिँ यी कुराहरू चाहिँ नछुटाउनु होला है त, है गर्न सक्ने अधिकारको लागि छ, प्रहरी सहायक निरीक्षक दर्जालाई चाहिँ लास्टमा चाहिँ यसरी पूर्णविराम लगाउनु होला, माथि चाहिँ अन्तिममा चाहिँ यसरी कमकमा गर्दै आउनु भएको छ, लास्टमा चाहिँ सकियो नि त, अब यसरी पूर्णविराम लाउने है। हात हतियार खर खजना 2019 दफा 6 चाहिँ कुनै व्यक्तिले चाहिँ हात हतियार के गरेको छ, ओसार पसार गरेका छन्, त्यसपछि गइसकेपछि त्यो हात हतियार ओसार पसार मात्र होइन घरमै राखेको छ भन्ने अलिकति शङ्का पाएछ भने पनि प्रहरी सहायक निरीक्षक दर्जाले चाहिँ त्यसको खानतलासी गर्न सक्छ, खानतलासी गर्ने मात्र होइन त्यसलाई त्यो मान्छेलाई चाहिँ पक्राउ गर्न पनि सक्छ है साथी। हो यो अधिकार पनि कसलाई छ, प्रहरी सहायक निरीक्षक दर्जालाई छ भन्ने कुरा बुझ्नु होला। अब लास्टमा चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति म कन्क्लुजन कसरी लेख्ने त भन्ने कुरा पनि म तपाईँलाई भन्छु, अब टाइम छैन यत्तिकै कुरामा चाहिँ तपाईँले चाहिँ के गरिदिनुहोस् समेट्नुहोस् होइन, यत्तिकैमा छोड्नुहोस् होइन, तपाईँसँग अलिकति टाइम छ भनेपछि अलिकति के लेख्नु होला भन्दाखेरि खालि एक दुई लाइनको चाहिँ के लेख्नु होला अन्त्यमा, यसरी प्रहरी सहायक निरीक्षक दर्जाले पाएको कानुनी अधिकार अथवा ऐन कानुनले प्रदान गरेको अधिकारलाई प्रहरी सहायक निरीक्षकले यथाशीघ्र यथेष्ट रूपमा कसैको रबाब दबाबमा नपरी है कार्यान्वयन गरेर देशको सुरक्षा अथवा सुरक्षा प्रक्रियामा देशको शान्ति सुरक्षा प्रक्रियामा चाहिँ अहम भूमिका खेल्न सक्दछ भनेर चाहिँ लास्टको कन्क्लुजनमा तपाईँहरूले लेख्न सक्नुपर्छ, अनि यो एकदमै मिठास हुन्छ साथीहरू। ल तपाईँहरूले चाहिँ अब यो भिडियो अन्तिमसम्म हेर्नुभयो या भएन, कसरी के म्यानेज गर्नुहुन्छ होइन, पढिराख्नु भएको छ असैको लागि भने ठिक छ होइन, अबको नेक्स्ट भिडियो तपाईँहरूले कुन किसिमको भिडियो ल्याउँदा बेटर हुन्छ साथी हो, मेरो चाहना के छ, नेपाल प्रहरीको है प्रहरी सहायक निरीक्षक दर्जालाई चाहिँ कस्ता किसिमका क्वेसनहरू सोध्छ सबै कुराहरू चाहिँ मेरो युट्युब च्यानल मार्फत प्रोभाइड गराउन सकौँ भन्ने मेरो चाहना हो, तर अनलाइन क्लास गरिसकेपछि अझ योभन्दा अझै पृथक ढङ्गले चाहिँ कसरी चाहिँ हामी एकैचोटि मैदानमा उत्रिन त एकैचोटि बहु कसरी जाने भन्ने कुराहरूको बारेमा जानकारी दिनेछु, तपाईँहरूले मलाई कमेन्ट मार्फत चाहिँ प्रतिक्रिया दिनुहोला। मैले आजको यस भिडियोमा चाहिँ यति कुराहरू राखेँ साथीहरू, हस्त धन्यवाद, नमस्कार।